उठेर पहिला म मेरो नाम राजु पराजुली, घर मेरो धनुषा, हाल बिर्तामोडमा छ मेरो अस्थायी घर र म चाहिँ हालुनन्द गाउँपालिकामा आरबी शाखामा अधिकृत सातौँ तहमा कार्यरत छु र मेरो दरबन्दी चाहिँ छाप्ते आयुर्वेद औषधालयमा छ कविराजको रूपमा र हाल काजमा यही तपाईँको यो प्रोग्रामहरू चलाउनलाई संयोजकको रूपमा कोअर्डिनेटरको रूपमा उपस्थित छु। नमस्कार सबैमा। सबैमा ओम सेवारो ओम जो देवप्पा लाम साम नमस्कार। कुनै पनि शब्दले सम्बोधन भाषामा चाहिँ ओम भन्छौँ। भाइ प्रकाश सुवेदी म विद्यार्थीहरूलाई पढाउँदै आएको फिल्म माविबाट रिटायर मेरो आदरणीय व्यक्ति कविन्द्रजी पहिलेदेखि चिन्जान गरेको अब गुरु र शिष्यको नाता जोड्ने हो भने विद्यार्थी भन्न पनि म रुचाउँछु। फिल्म पतञ्जलि योग समिति पाँच थरको म अध्यक्ष छु। मलाई अध्यक्ष बनाएर राख्नुभएको छ योग टिचरहरूले र अहिले कार्यालय फिल्ममै छ। भएको 68 सालमा 60 वर्षभन्दा माथि टिचिङ गर्न पाइदान छ। म योग क्षेत्रमै सामाजिक क्षेत्रमै सेवा गर्दै दिँदाखेरि हुन्छ। हवस् नाम चाहिँ दोहोऱ्याइदिन्छु हरि प्रकाश सुवेदी। नमस्ते, म राजकुमार श्रेष्ठ फाल्गुनन्द पाँच बसाई घुर्पिसे पञ्चमी बजारमै छ, यहाँ धेरैले चिन्नुहुन्छ। र मेरो अफिस भनेको फाक्ते आयुर्वेद औषधालय वैद्य पाँचौँ र म योग यो पतञ्जलि योग समितिको अनलाइन क्लासको चौथो सेसनको म स्टुडेन्ट हो, यहाँको चेला हो र बिचमा मेरो विभागीय ट्रेनिङहरू पनि योग सम्बन्धी केही लिएको छ, पटक तिन चार पटक लिएको छु। मेरो गुरुहरू चाहिँ हुनुहुन्छ हाम्रो विराटनगरको पहिलो गुरु हुनुहुन्छ उहाँ के खनाल लोकनाथ खनाल उहाँले दिनुभएको छ। दोस्रोमा विवाह ट्रेनिङमा खोइ हुनुहुन्थ्यो। तेस्रो ट्रेनिङमा चाहिँ हाम्रो विनोद घिमिरे सर उहाँले चाहिँ दिनुभयो मलाई। अब यो फया फुला भन्छ होइन टसिदेले टसिदेले शिवारोको खासै भेगाना भन्नु जन्म कुम्माई गाउँपालिका यासो सुजान 4 वर्ष र मेरो कर्म थलो भने फालुङ्ग गाउँपालिका 4 सिरिङ्गे 8 नम्बर साडी र मेरो तीर्थ थलो भने कुम्भकर्ण हिमाल यात्रा, मेरो धार्मिक थलो भने माङ्सेबुङ धर्मगुरुजीको म प्रिय चेलाको रूपमा र धर्मगुरु आत्मानन्द लिङ्गेनमा ज्यूमा चाहिँ म 60 सालदेखि यता कार्यरत रूपमा कर्मकाण्डमा मुन्दुममा अथवा ज्ञानमा म आइरहेको छु र चाहिँ शुभनाम 5 वटा छ मेरो नाममै। मेरो सामिताङ भन्छ धनबहादुर नेपाङ हो खासै अनि हाल चाहिँ म यहाँ माथि एउटा के छ त्यहाँ चाहिँ म केही संस्थाको लाग्छु सेवाहरू यतिमै यहाँको सेवा मेरो नाम चाहिँ भरेन्द्र राज नेपाङ फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 4 चिलिङदिन बडा। मेरो नाम चाहिँ बिनिता नेपाङ फाल्गुनन्द गाउँपालिका साबी चिलिङदिन 8 सेवाहरू। मेरो नाम चाहिँ मनमाया नेम्बाङ फाल्गुनन्द गाउँपालिका 4 साबी चिलिङदिन 8 जनरल सेवाहरू। मेरो चाहिँ शिला योङ फाल्गुनन्द गाउँपालिका 4 साबी चिलिङदिन 6 सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ सिमाया सदेपा नेम्बाङ फाल्गुनन्द 4 साबी चिलिङदिन 9 नमस्कार। मेरो नाम दिक्षिण नेम्बाङ फाल्गुनन्द 4 चिलिङदिन। सबैजनालाई सेवाहरू नमस्कार। अनि काशी धोली पनि फाल्गुन गाउँपालिका वडा नम्बर 4 साढी चिलिङदिन 7 म पनि 62 सालदेखि योगमा आबद्ध तर म चाहिँ यता मनोक्रान्तितिर आबद्ध भएँ। योग चलाउनु पर्छ भनेर मेरो विगतदेखि नै इच्छा राजु सरले यसपालि यसलाई साकार राजु सर राजकुमार सरहरूले भन्नुभएको छ। धन्यवाद। मेरो नाम तिलविकान्त, मेरो बसोबास चाहिँ फाल्गुनन्द 4। नमस्कार,
सबैजनालाई मेरो चाहिँ त्रिपर्षा चेम्नाङ साबित दुई हो तर अहिले चार हो नमस्कार मेरो नाम चाहिँ तारा लिम्बू हो फाल्गुनाको चार चिलिङ्गे सबैलाई नमस्कार मेरो शुभ नाम लक्ष्मण खड्का नमस्कार मेरो नाम सेवा लिम्बू हो फाल्गुनाको चार साबित नमस्कार मेरो संसार लिम्बू मेरो नाम सन्देश लिम्बू ठेगाना मेरो फाल्गुन नम्बर तिन वर्ष नमस्कार मेरो नाम सुषमा लिम्बू फाल्गुन दचा चिन्दुपा नमस्कार मेरो नाम चन्द्र हो मेरो नाम बिमला लिम्बू नमस्कार मेरो नाम चाहिँ भीमा नेम्बाङ चार सात चिन्दिन नमस्कार मेरो नाम मन्जु नेम्बाङ फाग्नु नमस्कार मेरो नाम चाहिँ ईश्वर नेम्बाङ फाग्नु चार नमस्कार सबैजनाले मेरो नाम चाहिँ दिनमाया नेम्बाङ हो अब सबै एउटै खालको रहेछ मेरो नाम चाहिँ मनिषा सदेवदार नमस्ते मेरो नाम देवीमा नेपाली नमस्कार मेरो नाम चाहिँ गीता लाउँथे फागुन नम्बर चार नमस्कार मेरो नाम इन्द्र कुमारी नेपाल नमस्ते मेरो नाम निर्मला लिम्बू फागुनन्द गाउँपालिका चार साबित चिलिङ्गे नमस्ते मेरो नाम सुमला चेन्ज फागुनन्द चार सात नौ मेरो नाम चाहिँ लक्ष्मी नेपाल फागुनन्द चार साबित चिलिङ्गे सचिव